नमस्कार दर्शक मित्रहरु, तपाईं यति बेला हेर्दै हुनुहुन्छ अनलाइन स्टार टिभी। अस्ट्रेलियामा जारी बिग ब्यास क्रिकेट लिगको 45औं खेलमा नेपालका लेग स्पिनर सन्दीप लामिछानेले आफ्नो विकेट लिने क्रम जारी राखेका छन्। बिग ब्यास क्रिकेट लिगमा मेलबर्न स्टार र सिडनी सिक्सर्स विरुद्धको खेलमा उत्कृष्ट प्रदर्शन गरेका हुन्। टस हारेर ब्याटिङ गरेको सिडनीले 3 विकेट गुमाएर 143 रन बनाएको हो। 3.1 ओभर खेलसँगै वर्षाले प्रभावित गरेपछि खेल 14 ओभरमा जारिएको थियो। त्यसपछि सम्हालेर प्रदर्शन गरेको सिडनीले उत्कृष्ट ब्याटिङ गर्यो। नेपाली लेग स्पिनर सन्दीपले मेलबर्नका लागि सुरुमै 2 विकेट लिँदै सफलता दिलाए पनि त्यस लयलाई सन्दीप र उनको टिमले कायम राख्न सकेन। सिडनीका मोयस हेरिक्विसले 31 बलमा 72 रनको शानदार पारी खेले। उनले 8 छक्का र 2 चौका प्रहार गरे। यस्तै जेम्स भिन्सले नट आउट 41 रन बनाए। सुरुका 2 ओपनरलाई भने सन्दीपले आउट गरेका थिए। 3 ओभर बलिङ गर्दा सन्दीपले 38 रन खर्चिए र 2 विकेट लिएका हुन्। उनले आफ्नो पहिलो ओभरमै 2 विकेट लिन सफल भएका थिए। व्यक्तिगत पहिलो ओभर लिएर सन्दीप 5औं ओभरमा आएका थिए। पहिलो र दोस्रो बलमा 1-1 रन खर्चिएका सन्दीपले तेस्रो बल डट राखे। 4 बलमा डेनियल विगन्सलाई आउट गरेका थिए। उनी 14 रन बनाएर पेभिलियन फर्किए। 5औं बलमा 1 रन खर्चिएका सन्दीपले अन्तिम बलमा पनि विकेट हात पार्न सफल भए। उनले जोस फिलिपेलाई आउट गरे। उनी 10 रन बनाएर आउट भएका थिए। सन्दीपले आफ्नो स्पेलको पहिलो बलमा 2 ओपनरको विकेट लिएका हुन्। सन्दीपले पहिलो ओभरमा 3 रन दिएर 2 विकेट लिए, तर दोस्रो ओभरमा 11 रन दिए भने तेस्रो ओभरमा 24 रन दिएका थिए। यसै सँगसँगै 3 ओभर बलिङ गर्न पाएका सन्दीपले 38 रन खर्चिँदै महत्त्वपूर्ण 2 विकेट लिए भने उनको बलिङ इकोनोमी रह्यो 12.67। यसै सँगसँगै यस सिजन सन्दीप लामिछानेले 11 खेलमा 14 विकेट हात पार्न सफल भएका छन्। यस्तै क्रिकेट सम्बन्धी जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेललाई पनि दबाउनुहोला। जय नेपाल, जय नेपाली खेलकुद, जय चन्द्र सूर्य।